स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानल द करियर गाइडमा। आजको यस भिडियोमा हामी चिकित्सा शिक्षा आयोगले लिने गरेको कमन इन्ट्रान्स एक्जामिनेसनमा आफ्नो नाम कसरी निकाल्ने र कस्तो कुरालाई ध्यान दिँदा नाम निकाल्न अथवा छात्रवृत्तिमा पढ्न सकिन्छ भन्ने कुरा गर्न गइरहेका छौं। तपाईहरुले ब्याचलर्सको लागि रोज्नु भएको मेडिकल कोर्सहरु जस्तै mbbs, bds, bph, bsc नर्सिङ, बी फार्मेसी, bns आदि जस्ता कोर्सहरु नेपालमै पढ्नका लागि अनिवार्य कमन इन्ट्रान्स एक्जामिनेसन दिनुपर्ने हुन्छ। एक्जाम दिएर र पास भएर मात्रै पुग्दैन। आफूले छान्नु भएको कोर्स पढ्न नेपाल भरिको शिक्षण संस्थाको टोटल कोटाभित्र आफ्नो नाम निस्किनु पर्ने हुन्छ। एमबीबीएस कै कुरा गर्नु पर्दा हरेक वर्ष झण्डै 15,000 देखि 17,000 विद्यार्थीहरू इन्ट्रान्स एक्जामिनेसनमा भाग लिन्छन्। तर नेपालभरि पढाइने शिक्षण संस्थाको टोटल कोटा झण्डै 1500 देखि 2000 सम्म मात्र छुट्याइएको हुन्छ र कोटाभित्र नाम ननिकालिएको खण्डमा तपाईले अरु नै कोर्स पढ्नुपर्ने हुन्छ या एक वर्ष लस गरेर अर्को चोटि फेरि इन्ट्रान्स दिनुपर्ने हुन्छ या कि त पढ्नको लागि विदेश हुनुपर्ने हुन्छ। इन्ट्रान्स एक्जामिनेसनमा आफ्नो 1 वा 2 मार्कले पनि आफ्नो र्याङ्किङमा धेरै फरक पार्दछ। तसर्थ तपाई आफूले रोज्नु भएको विषय पढ्नको लागि भए पनि मेहनत धेरै गर्नुपर्ने हुन्छ। यो वर्ष नाम ननिस्किए अर्को वर्ष या यो कोर्समा नाम ननिस्किए अर्को कोर्स पढ्छु भन्ने मेन्टालिटी सर्वप्रथम आफ्नो मनबाट हटाउनु पर्दछ। मेरो यो वर्ष नै अन्तिम वर्ष हुन सक्छ, त्यसैले जसरी भए नि नाम निकाल्छु भन्ने कन्फिडेन्ट भएर त्यसै अनुसार मेहनत गर्छु भनेर सोच्नु पर्दछ। तपाईको आफ्नो उज्जवल भविष्य, तपाईको सपना र साथसाथै बुबा आमाको सपना पनि तपाईले दिनुहुने इन्ट्रान्स एक्जामिनेसनको रिजल्टमा जोडिएकाले आफूले सक्दो राम्रो दिनुपर्ने हुन्छ। हो, यो सबै कुरा सोचेर तपाईले फिजिकली तथा मेन्टली प्रिपेयर्ड चाहिँ हुनुपर्छ है। म सक्छु र मैले जुनसुकै हालतमा पनि सक्नुपर्ने हुन्छ भनेर लागि पर्नुपर्ने हुन्छ। यदि तपाई 12 कक्षामा हुनुहुन्छ भने तपाईले गर्ने 1 वर्षको मेहनतले तपाईको भविष्य निर्धारण गर्ने गर्छ। छरछिमेक, आफन्त, नातागोताले हेर्ने दृष्टिकोणमा समेत फरक पार्न सक्छ। त्यसैले मेहनत एकदमै धेरै गर्न जरुरत छ। र 12 कक्षाका भाइ बहिनीहरूलाई के टिप्स दिन चाहन्छु भने आफ्नो कक्षामा जुन च्याप्टर पढाइ हुन्छ त्यसै सम्बन्धीको मेडिकल इन्ट्रान्स बुकमा खोजी एमसीक्यूहरू प्र्याक्टिस गर्नुहोस्। यो बानी तपाईले झन् 11 कक्षाबाटै सुरु गर्नुभयो भने झनै राम्रो हुनेछ र 11-12 पश्चात तपाईले रिभिजन गर्न सजिलो हुन्छ। कति विद्यार्थी भाइ बहिनीहरू इन्ट्रान्स एक्जामिनेसन सम्बन्धी किताबहरू किन्न लोभ गर्ने गर्नुहुन्छ। त्यो एकदम गलत हो। तपाईको 2 दिनको खाजाको पैसा बचाउँदा किताब आउँछ भने किताब किनेर किन नपढ्ने। अर्को कुरा के छ भने तपाईले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, टिकटक, क्लब हाउस लगायतका सोशल मिडियाहरूको अनावश्यक कन्टेन्टहरूबाट टाढा रहनुपर्ने हुन्छ। 1 वा 2 वर्ष राम्ररी मोबाइल नचलाएर साथीभाइबाट टाढा रहेर मेहनत गर्दा नाम निस्किन्छ, राम्रो हुन्छ भने त्यस्तो किन नगर्ने। हामीले 5 मिनेटको लागि भनेर सोशल मिडिया खोल्छौं, तर स्क्रोल गर्दा गर्दै हामीलाई हाम्रो आधी घण्टा 1 घण्टा क्रमशः गर्दै समय बितेको पत्तो हुँदैन। त्यसैले एकदम थोरै या भरसक त नचलाउने नै कोसिस गर्नु पर्दछ। र तपाईले फेसबुकतिर मेडिकल नलेज रिलेटेड डिफ्रेन्ट पेज र ग्रुपहरूलाई फलो गर्न सक्नुहुनेछ। त्यसो गर्दा तपाईले सोशल मिडियामा आफ्नो केही समय खर्चिदा चाहिँ फाइदाजनक हुन सक्छ। तपाईले आफ्नो सम्पूर्ण कार्य टाइम टेबल मिलाएर गर्नुपर्ने हुन्छ। पढ्नमा त तपाईले आफ्नो सक्दो धेरै समय छुट्याउनु पर्ने हुन्छ। त्यस सँगसँगै आफूले सुत्ने समय, खाने समय तथा एक्सर्साइज तथा योगा गर्ने समय पनि छुट्याउनु पर्ने हुन्छ। योगाले तपाईको माइन्डलाई एकाग्र गर्न मद्दत गर्दछ। जसले म्याक्सिमम पढ्नको लागि समय छुट्याउँछ, आफ्नो सम्पूर्ण समय प्र्याक्टिसमै बिताउँछ, उसकै राम्रो रिजल्ट आउने गर्दछ। तपाई यदि दिनको कलेज बाहेक 3 घण्टा पढ्नुहुन्छ भने त्यो 3 घण्टा त जसले नि पढ्छ, अनि त्यही 3 घण्टा पढेकै भरमा तपाईको मात्र नाम किन निस्किने त। त्यसैले तपाई अनावश्यक कार्यमा खर्च गरिने समयलाई पनि कटौती गरी पढ्नमा फोकस गर्नुपर्ने हुन्छ। फेरि धेरै मेहनत गर्दैमा सफल हुन्छ भन्ने हुँदैन। गधाले पनि धेरै भारी बोक्ने गर्दछ, तर गधाले धेरै भारी बोक्यो, मेहनत गर्यो भन्दैमा त्यसलाई सफल भएको त मान्दैनौ नि त हामी। मेहनत सँगसँगै सही बुद्धि पनि हामीले हरेक ठाउँमा लगाउनु पर्ने छ। हजुरहरू धेरै जसोलाई त थाहा नै होला, सही बुद्धि र सही मेहनतको सम्मिश्रण नै सफलताको मूल मन्त्र हो भनेर।
अर्को के टिप्स दिन चाहन्छु भने तपाईले 11-12 बाटै चिकित्सा शिक्षा आयोगले प्रकाशित गरेको सिलेबसमा आधारित भएर CEE को लागि नोट बनाउनुहोस्। त्यसो गर्दा तपाईलाई भविष्यमा रिभिजन गर्दा सजिलो हुने गर्दछ र आफूले प्र्याक्टिस गर्दा विगतका वर्षमा सोधिएको प्रश्नहरू पनि समेटेर बजारमा पाइने विभिन्न इन्ट्रान्स प्रिपरेसन बुक्सबाट प्र्याक्टिस गर्नुहोस्। नाम निक्लिने ननिक्लिने दुवैको अनुभव सुन्नुहोस्। नाम निक्लिनेले के गरेर नाम निक्लियो भनेर सुनाउँछ अनि नाम ननिक्लिनेले के गल्ती गरेर नाम निस्किएन भनेर सुनाउँछ। प्रेरणा दुवैबाट लिन सकिन्छ। थप कुरा म के भन्दछु भने तपाईहरूले नेम, भाइब्रेन्ट जस्ता मेडिकल इन्ट्रान्स प्रिपरेसन इन्स्टिट्युट जोइन गर्दा पनि केही घाटा हुँदैन। त्यहाँ गएपछि कम्पिटिसन के हो त्यो थाहा हुन्छ। 5-6 हजार विद्यार्थीको बीचमा गएर कम्पिटिसन गर्दा र त्यहाँ हुने विकली टेस्टले पनि आफ्नो लेभल कस्तो छ, केही इम्प्रुभमेन्ट भएको छ या आफ्नो केही कमजोरीहरू छ त्यो पत्ता लाग्दछ। यो हप्ता कति आयो, पहिलाको हप्तामा कति आएको थियो र अबको आउने हप्तामा यति ल्याउँछु भनेर टार्गेट राखेर पढ्ने बानी बसाउन सकिन्छ। त्यसरी लागि परेमा तपाईले सजिलोसँग CEE क्र्याक गर्न सक्नुहुनेछ। अरु फिल्डको कम्पेयरमा धेरै महँगो हुने गर्छ मेडिकल फिल्ड र थोरै मेडिकल कलेजहरू भएकाले सिट संख्याहरू पनि धेरै कम हुने गर्दछ। लगभग 1000 सिटको कुनै पनि मेडिकल कोर्समा 15,000 देखि 20,000 विद्यार्थीहरू इन्ट्रान्स एक्जामिनेसनमा भाग लिन्छन्। त्यसमा पनि 1000 सिट संख्या मध्ये 150-200 हाराहारीमा सिट संख्या स्कलरशिपको हुने गर्दछन्। बाँकी सिटहरू सबै फुल पेमेन्टको हुने गर्दछ। मध्यम वर्गको परिवारका विद्यार्थीहरू त झनै फुल पेमेन्ट अफोर्ड गर्न गाह्रो पर्ने भएकाले पनि मेरिट बेस्ड स्कलरशिपमा नाम निकाल्न झन्झोड दिनुपर्ने हुन्छ। त्यसैले यो धेरै गाह्रो हुने गर्दछ। तर असम्भव भने चाहिँ पक्कै छैन। तर एउटा सत्यता के हो भने तपाईँ एकदम मेहनत गर्ने विद्यार्थी हो भने तपाईको रियल कम्पिटिसन 2-3 हजार विद्यार्थी बीच मात्रैको हो। अरू विद्यार्थीहरू त कोही साथीको लैलैमा लागेर आएका हुन्छन्, कोही आफ्नो बुबा आमाको प्रेसरले गर्दा, त कोही भने जस्ट इक्जाम दिउँ न कतै नाम निस्कि पो हाल्छ कि भन्ने सोचले एक्जामिनेसन दिन आएका हुन्छन्। अब तपाईले कुन हिसाबले कतिसम्म मेहनत गर्नु भएको छ त्यसै अनुसारले नाम निस्किने गर्दछ। तर मेरिट बेस्ड स्कलरशिपमा नाम निकाल्नको लागि चाहिँ तपाईले आगो नै ओगेल्नु भएको हुनुपर्दछ। अर्थात् होल सिलेबस तथा किताबको सबै कुनाको विषय वस्तुहरू पूर्ण रूपमा जानेको हुनुपर्दछ र त्यस अनुसार नै तपाईको आफ्नो लकले पनि साथ दिनुपर्ने हुन्छ। 2-3 मार्क्सको अन्तरले पनि तपाईको र्याङ्किङमा 2-300 को फरक पर्ने गर्छ। त्यसैले आफ्नो एन्सर दिँदा पनि एकदम ध्यान दिएर दिनुहोस्। जति प्रिपेयर गर्नु छ, जति रिभिजन गर्नु छ त्यो सबै एक्जाम हुनु अघिल्लो दिन नै सकाउनुहोस् र एक्जामको अघिल्लो दिन चाँडै नै सुत्ने कोसिस गर्नुहोस्। अनि बिहान चाँडै उठेर आफ्नो सबै चाहिने सामानहरू जस्तै प्रवेश पत्र, जेल पेन, क्याल्कुलेटर, पेन्सिल जस्ता सामानहरू तयार पारेर समयमा नै एक्जाम सेन्टर पुग्नुहोस् अनि माइन्डलाई एकदम फ्रेस राखेर एक्जाम दिनुहोस्। पेपर बेस्ड एक्जाम हुने भएकाले एन्सर दिँदा आफू फुल्ली कन्फिडेन्ट भएको उत्तरहरू चुज गरेर सुरुमा दिनुहोस् अनि बिस्तारै गर्दै सोच विचार पुर्याएर भरसकै गलत नहुने हिसाबले बाँकी उत्तर दिँदै जानुहोस्। एकपल्ट हामीले चुज गरेर मार्क गरिसकेपछि आफ्नो उत्तर चेन्ज गर्न मिल्दैन। डबल मार्किङ गरेमा स्वतः रद्द हुनेछ र अन्त्यमा आउँदै नआएको खण्डमा पनि खाली चाहिँ नछोड्नुहोस्। यसमा नेगेटिभ मार्किङ नहुने भएकाले आफूलाई यो चाहिँ होला जस्तो लागेको उत्तर चुज गर्नुहोस्। 200 वटा क्वेशनको लागि 3 घण्टाको समय दिइएको हुन्छ। एभरेजमा कुरा गर्नु पर्दा एउटा प्रश्नको लागि 45 सेकेन्ड छुट्याइएको छ र त्यसै समयकै अनुसार तपाईले उत्तर मार्क गर्दै जानुपर्ने हुन्छ। अन्यथा सुरुमै समय धेरै खर्चिनु भयो भने लास्टमा समय अपुग हुन सक्छ। तसर्थ तपाई आफूलाई समय हेरिराख्न हातमा घडी भयो भने पनि सजिलो हुने गर्दछ। तपाईको एक्जाम राम्रो भएन वा सोचे जस्तो राम्रो रिजल्ट आएन भने पनि आत्तिनु भने पर्दैन। तपाईको भविष्य नै सकियो भन्ने चाहिँ सोच्नुहुन्न। अरू नि थुप्रै बाटोहरू हुने गर्दछन्। तपाईसँग विभिन्न अप्सनहरू छन्, जस्तै बाहिर देश इन्डिया, बङ्गलादेश, चाइना, रसिया, जर्मनी आदिमा गएर पढ्न सक्नुहुनेछ। यसको लागि पनि चिकित्सा शिक्षा आयोगले विभिन्न देशको एम्बेसीसँग सहकार्य गरेर छुट्टै भर्ना खोल्ने गर्दछ। त्यसमा तपाईले नाम निकाल्न सक्नुभयो भने फुल स्कलरशिप वा एकदमै कम शुल्कमा बाहिर देशमा पढ्न पाउनुहुनेछ। र अर्को अप्सनको कुरा गर्नुपर्दा तपाईले इन्जिनियरिङ या बीएससी बायोलोजी, बीएससी केमिस्ट्री, बीएससी फिजिक्स, बीटेक फुड टेक्नोलोजी जस्ता विषयहरू नि पढ्न पाउनुहुनेछ। तर होइन, यदि तपाईलाई मेडिकल कोर्स नै पढ्नु छ भने तपाईले अर्को वर्ष फेरि धेरै मेहनतका साथ कमन इन्ट्रान्स एक्जामिनेसन दिन पाउनुहुनेछ।
त्यसर्थ वर्षक एकचोटिमै नाम निकाल्न प्रयास गर्नुहोस्। धेरै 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 नै मेहनत गर्नुहोस्। रात दिन मेहनत गर्नुहोस्। त्यति मेहनत गर्दा त अवश्य नै सफल भइन्छ। तर यदि केही कारणवश सफल हुन सकिएन भने पनि हार मान्नु भने हुन्न। हामीसँग अरू धेरै अप्सन नि हुने गर्दछ। आजको लागि यति नै। आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? तपाईको केही जिज्ञासा भए हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ र यो भिडियो मन परेमा लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला। र थप जानकारीका लागि तपाईहरूले हाम्रो फेसबुक पेज र ग्रुप द करियर गाइडलाई पनि जोइन गर्न सक्नुहुनेछ। हाम्रो फेसबुक लिङ्कहरू तल डिस्क्रिप्सनमा दिइएको छ। यस्तै करियर सम्बन्धी सम्पूर्ण जानकारी समेटिएको अर्को भिडियो लिएर हामी फेरि आउने नै छौँ। अहिलेको लागि बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।